नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल लुइटेल। पुस 5 मा प्रतिनिधि सभा विघटन पछाडि नेपालको राजनीति अस्वाभाविक तवरले गुज्रिएको छ। यो बीचमा बिहान त्यही कुरा बेलुका त्यही कुरा अथवा छिणछिणमा त्यही राजनीति समाज र ध्रुवीकृत भएको राजनीतिका विषयमा कुरै चल्दै आए। मानिसहरूलाई विरक्त पनि लाग्दो हो, कति त्यही कुरा गर्ने। आज अलिक फरक जीवन र जगतका कुरा, आत्मा र परमात्मा चिन्ने कुरा, धर्म र अध्यात्मको कुरा, यो विषयलाई जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामी स्वामी आनन्द अरुण जो ओशो तपोवनका संस्थापक हुनुहुन्छ, उहाँसँग जीवन र जगतका कुरा, अलिकति यो तनाव कम गर्ने, विरक्तबाट उन्मुक्ति मिल्ने, वैराग्य जीवनको खास अर्थ आदि इत्यादि विषयलाई जोडेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ स्वामीजी? एकदम आराम छ। दौडधुप यो बीचमा पनि छ क्यार होइन? यो दौडधुप अहिले चाहिँ खालि टिभीमा उसमा अनलाइनमा छ, फिजिकल दौडधुप रोकिया छ र अनलाइनमा हामीले चाहिँ डेली प्रोग्राम गरिराखेका छौँ। हामीलाई समय मिलाउन बडो मुस्किल पर्यो तपाईँको, त्यसकारण दौडधुप नै कुनै न कुनै रूपमा। हाम्रो शाखाहरू धेरै भए। हजुर। सबै शाखाले चाहिँ पहिला म फिजिकली पुग्थेँ, वर्षको 7-8 महिना म घुम्थेँ। अब अहिले 9-8 महिनादेखि घुम्न पाइएन। उनीहरूको डिमान्ड र उनीहरूका हामी कहाँ भन्दा बढी तनाव अहिले पश्चिममा जगतमा भएको छ। मान्छेहरू डिप्रेसनमा छ, सुसाइडल टेन्डेन्सी बढाएको छ। त्यस कारणले मैले चाहिँ जुमबाट र अनलाइनबाट धेरै क्लासहरू लिइराख्नु परिरहेको। त्यसकारण धपेडी। हजुर। सन्यास जीवनलाई अलिकति जोड्ने हो भने विरक्तको जीवन, त्यो वैराग्य जीवन भनौँ न होइन, विरक्त न वैराग्य जीवनको मूल मर्मसँग फेरि तपाईँको धपेडी त त्यो तालमेल नखाएको जस्तो देखियो नि। कसरी त्यो वैराग्य जीवन हो र भन्ने प्रश्न किन नमिल्ने? हेर्नुहोस्, बुद्ध धपेडीसँग अर्थ राख्छ त्यसले। र म बताउँछु, बुद्ध इन्लाइटेन हुनुभयो 35 वर्षको उमेरमा, शरीर छोड्नुभयो 80 वर्षको उमेरमा। 45 वर्ष त उहाँ धपेडी नै गर्नुभयो नि, सधैँ परिभ्रमण। अब त्यो बेला गाडी थिएन, पैदल हिँड्नु पर्थ्यो होइन, किनभने आफ्नो मेसेज पुर्याउनलाई मिडिया पहिला थिएन, टिभी थिएन, इन्टरनेट थिएन। एउटा मात्रै माध्यम के थियो भने आफै गएर प्रवचन दिने। 35 वर्षको उमेरमा इन्लाइटेन भएका राजकुमार सधैँ यात्रामा रहे 45 वर्षसम्म है। खालि बर्खावास गर्नुहुन्थ्यो, 3 महिना एक ठाउँमा बस्नुहुन्थ्यो, 9 महिना उहाँ चाहिँ धपेडीमै हुनुहुन्थ्यो, किनभने मेसेज पुर्याउनु पर्थ्यो। मैले पनि ओशोको मेसेज पुर्याउँछ संसारमा। ओशो अब मेरो गुरु शरीरमा हुनुहुन्न, उहाँको जिम्मेवारी हामीले बोक्नु पर्यो। त्यस कारणले हामीले अब त बडो सुविधा छ, प्लेनमा उड्छु म होइन, इन्टरनेट छ, अब हामी फेसबुक छ, अब हामीलाई सजिलो छ। बुद्धलाई त फिजिकल धपेडी गर्नु पर्यो, हामीलाई मेन्टल धपेडी गर्नुपर्छ, फिजिकल त्यति टर्चर छैन। तर मैले सोधेको चाहिँ सन्यास जीवन, वैराग्य जीवन, सांसारिक जीवनभन्दा फरक एकान्तवास, जङ्गलको बास। एक हिसाबले अब जङ्गलको बास त यहाँहरूको देखिन्छ, धपेडी र कर्म यो सांसारिक जीवन कता कता फ्युजन गरे जस्तो नि। यो रेभोल्युसन तपाईँहरू यो भित्रको त्यो क्रान्ति जस्तो, त्यो जस्तो पनि लाग्छ। यो कता कता त्यो मर्मसँग मेल नखाएको हो कि भन्ने प्रश्न मात्रै, बुद्धत्व बाहेक अरू हेरौँ त होइन। वैराग्यको अर्थै मान्छेले गलत बुझिराखेको छ कि। वैराग्यको अर्थ के बुझिन्छ भने सब घर परिवार सब छोडेर भिखारी जस्तो बस्ने, मागेर खाने, जस्तो बुद्ध भिक्षु मागेर खान्छन् या अरू हिन्दू सन्यासी खान्छन्, त्यो वैराग्यको सही अर्थ होइन। हाम्रो संस्कृति हेर्नुहोस् न, याजवल्कको आश्रम रिच आश्रम थियो होइन, कण्व ऋषिको आश्रम रिच आश्रम थियो। त्यहाँ न शकुन्तला जस्तो राजकुमारी पली होइन, सुन्दरी होइन, त्यो राजाहरूलाई पनि मोहित गर्ने कन्याहरू त्यहाँ चाहिँ पल्थे, उनीहरूको धन धान्य थियो। यो हाम्रो हिन्दू संस्कृतिमा जोगी सन्यासी जुन थिए उनीहरूको गाई हुन्थ्यो, त्यो बेलाको सम्पत्ति त्यही हो, खेत हुन्थ्यो, बारी हुन्थ्यो, बगैँचा हुन्थ्यो। यो बुद्ध र महावीर पछि मात्र यो हिन्दू हामी कहाँ कन्सेप्ट के आयो भने मागेर खाने कन्सेप्ट आयो। त्योभन्दा अगाडि हेर्नु हो भने अष्टावक्र हुनुभयो जनकपुरमा होइन, उहाँको बुवाको ठुलो जिम्मेदारी थियो, खेतीपाती सबै थियो। त्यस कारणले यो जुन मागेर खाने चलन आयो यो बुद्ध र महावीरले ल्याउनु भयो होइन। बिहा नगर्ने, पहिला जोगीहरूको बिहा पनि हुन्थ्यो, सबैको
छोराछोरी पनि हुन्थ्यो तब पनि उनी वैरागी हुन्थे। यो कर्म सन्यासको कन्सेप्ट हिन्दूमा ओरिजिनल हेर्नु हो भने कर्म सन्यासको कन्सेप्ट थियो। यो ब्रह्मचार्य राख्नुपर्ने, परिवार छोड्नुपर्ने यो ल्याउनु भयो महावीर र पहिला महावीरले ल्याउनु भयो। महावीरको कपी बुद्धले गर्नुभयो। बुद्धको कपी तपाईहरु गर्दै बुद्धको कपी शंकराचार्यले गर्नुभयो। शंकराचार्यले के हेर्नु भने हिन्दू सन्यासी बिहा गर्छ, परिवार पाल्नुपर्छ, बुद्ध भिक्षु चाहिँ एक्लै बस्छ, त्यसकारणले ऊ बढी चाहिँ फुर्सदमा छ धर्म प्रचारको लागि। हाम्रो सन्यासी आफ्नो घर गृहस्थीमा धेरै हुन्छ। हिन्दू सन्यासी बुद्ध सन्यासीको अगाडि कम्पिटिसनमा उभिन सक्दैन। त्यसकारणले शंकराचार्यले 10 नामी सम्प्रदाय ल्याउनु भयो हैन। सरस्वती, भारती यो जुन हो नाम उहाँले आनन्द यो सब दिने शंकराचार्यले 10 नामी सन्यासी ल्याउनु भयो र उहाँले त्यसकारणले हामीले प्रचण्ड बुद्ध भन्छौँ। बुद्धको कपी गर्नुभयो। हुन त बुद्ध धर्मसँग कम्पिटिसन गर्नलाई गर्नुभयो किन बुद्ध धर्मले हिन्दू धर्मलाई पुरै खाइसकेको थियो। शंकराचार्यले फेरि हिन्दू धर्मलाई उठाउनु हो हैन। त उठाउनलाई के देख्नु भने बुद्ध भिक्षु फ्री छ, उसको केही घर परिवार केही छैन, ऊ 24 घण्टा धर्म प्रचार गर्न सक्छ। हाम्रो हिन्दू सन्यासीले खेती गर्नुपर्छ, बालबच्चा पाल्नुपर्छ, यसको मिलिटेन्सी कम हो भनेर उहाँले शंकराचार्यले प्रचण्ड बुद्ध उहाँ बुद्धको कपी गर्नुभयो, महावीरको कपी गर्नुभयो र हिन्दू सन्यासी पनि बिहा नगर्ने, सम्पत्ति नराख्ने, मागेर खाने, आश्रममा बस्ने यो कन्सेप्ट ल्याउने चाहिँ शंकराचार्य हो। त्यसपछि यो कन्सेप्ट आएको। त्यसपछि तपाईले फ्युजन गर्दिनु भयो यसलाई? नै हामी ओशो दर्शन फ्युजन हो त्यसो भए? होइन, ओशो दर्शन त बिल्कुलै एउटा क्रान्तिकारी र एउटा नवीन प्रयोग हाम्रो गुरुले ओशोले गर्नुभएको छ। यस्तो प्रयोग पृथ्वीमा कहिले पनि भएको थिएन। तपाईहरु ध्यान गर्नुहुन्छ त्यो बुद्धबाटै प्रेरित कता कता देखिन्छ, कता कता मानिसहरूले त्यो कपी भन्छन्। अरू कुराहरू तपाईहरुले जसरी गर्नुभयो त्यो चाहिँ फ्युजन भएर अघि बढ्यो भन्ने छ। त्यो नवीनतम मान्ने या त्यसको कपी या विस्तारित एकदमै नवीनतम मान्नुहोस्। किनभने ध्यान भने त बुद्धबाट सुरु भएको होइन नि। बुद्ध त हुनुभयो 2500 वर्ष अगाडि हैन। तर ध्यान त यहाँ शिवको विज्ञान भैरव तन्त्रमा ध्यानका 112 विधि छ। शिव हुनुभयो यही नेपालकै हिमाली क्षेत्रमा शिव हुनुभयो 15,000 वर्ष अगाडि। 15,000 वर्ष अगाडि हामीका विज्ञान भैरव तन्त्र जस्तो पुस्तक लेखिया छ जसमा 112 ध्यानका विधि छ। त्यसकारणले त्यसमध्ये एउटा विधि बुद्धले लिनुभयो, आनापानसती योग, श्वासलाई हेर्ने। त्यो विज्ञान भैरव तन्त्रको पहिलो विधि हो हैन। त्यो शिवकै कपी 112 ध्यानका जुन ओरिजिनल पद्धति छ त्यसैबाट सबै गुरुहरूले ध्यान बनाएका छन्। त्यसकारणले ध्यान चाहिँ बुद्धभन्दा अगाडिदेखि चलिआएको हो। के आधारमा ओशो दर्शन फरक? यसले जीवन कला जिउनका लागि सिकाउने आधार के छन् यो बताउनुहोस्। अब हेर्नुहोस्, जस्तो कर्म सन्यासको जो हिन्दूहरूमा कन्सेप्ट थियो कि सन्यासीहरू कर्मठ हुन्थे, खेती गर्थे, पेसा गर्थे हैन, वैद्य थिए, ज्योतिष थिए, सन्यासी नै थिए हैन। एक से एक बाणभट्ट जस्तो विद्वानहरू थिए हैन। त उनीहरूको सबैको आफ्नो प्रोफेसन थियो, मागेर खान्थिएन हैन। शंकराचार्यले बुद्ध धर्मसँग कम्पिटिसन गर्नुभयो किनभने बुद्ध धर्मले हिन्दू धर्मलाई पुरै खाइसकेको थियो। शंकराचार्यले त्यसलाई फेरि हिन्दू धर्मलाई उठाउनु हो। त्यो उठाउँदाखेरि उहाँले बुद्ध सन्यासी जस्तो मागेर खान्छ, आश्रममा बस्छ, बिहा गर्दैन, त्यो कन्सेप्ट शंकराचार्यले ल्याएको हो। त्यो धेरै भएको छैन, शंकराचार्य भएको जति वर्ष भयो त्यति मात्रै भएको छ। त्यो ओशोले के गर्नुभयो भने ओशोले भन्नुभयो कि अहिले यो युगमा मागेर खाने यो युग होइन। किनभने अहिले समाज यस्तो भइरहेको छ कि परिवार छोटोदेखि छोटो हुँदै गयो हैन। मान्छे श्रीमान श्रीमती दुइटै नकमाएर खायो भने परिवार चलाउनु काठमाडौँमा गाह्रो छ हैन। त्यसमा तपाईँका माग्ने भिक्षु आएर बुद्धसँग त 500 भिक्षु हिँड्थे। 500 भिक्षु तपाईँको घरमा आइदियो भने कसरी खुवाउने? हामीले सक्दैनौँ। उहाँले भने यो युग अब चाहिँ मागेर खाने युग होइन। अब सन्यासी कर्मठ हुनु पर्यो र आफ्नो मागेर होइन बाँटेर खानु पर्यो हैन। त हामीले के सिकाउनु भने सकभर तिमीले वरिपरिका कोही भोको मान्छे छ भने उसलाई खुवाएर मात्रै खाऊ हैन। त्यस कारणले यो नयाँ कन्सेप्ट ल्याउनु भयो उहाँले। हामी सन्यासी पनि हौँ, त म इन्जिनियर हुँ। सन्यास लिएपछि 40 वर्ष मैले एक्टिभली इन्जिनियरिङ गरेँ। WHO देखि लिएर युएनदेखि लिएर
सबै कन्सल्टेन्सी यहाँ युन बिल्डिङ हामीले बनाएको हौँ होइन, एक्टिभ इन्जिनियरिङ गरेका हौँ। दुनियाँको जति ठुलो ठुलो अर्गनाइजेसन छ, वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन डेभलपमेन्ट ब्याङ्क, सबैको काम मैले गरेँ होइन। आई वाज ए भेरी सक्सेसफुल इन्जिनियर। अहिले पनि मेरो कम्पनी छ, त्यसको म चेयरम्यान छु, कन्सल्टेन्सी कम्पनी छु, तर म जङ्गलमा बस्छु, ध्यान गर्छु होइन। अर्थात् कर्म गर्न सन्यासीले पनि कर्म गर्नुपर्छ भन्ने मूल यो कन्सेप्ट आयो। आत्मनिर्भर हुनु पर्यो, समाजमाथि बोझ बन्नु। मागेर खाने मान्छे त समाजमाथि बोझ हुन्छ नि। अहिले इन्डियामा 1 करोड मान्छे मागेर खाने जोगीहरू छन्। 1 करोड भन्नुहोस् न, 1 करोड भनेको करिब करिब इन्डियाको जनसङ्ख्याको 1% जस्तो हुनु पर्यो है। सँगसँगै व्यभिचार पनि छिराइदिनु भयो त्यहाँ भन्ने कुरा। यौन आसक्ततालाई वैधता दिनुपर्छ, यो त चलाउनु पर्छ। यसले एक खालको क्रान्तिलाई अर्कोतर्फ घनघोर रूपमा आलोचना पनि भयो। अब आलोचना नबुझ्ने आत्माले त परमात्मासँग साक्षात गर्ने भने त त्यसलाई आसक्तितर्फ अग्रसर गराउनुहुन्न भन्ने मान्यता छ, त्यो दर्शन छ। त्यो धर्म विपरीत यो काम गराउनु भयो, कहाँ उहाँलाई मान्न सकिन्छ? यो खालको चर्चा पनि यसमा अलिकति हामीले खुला मस्तिष्कले सोच्नुपर्छ। काम वासना शरीरको नेचुरल एउटा स्वभाव हो होइन। काम वासना नभए तपाईँ जन्मिनुहुन्थेन, म जन्मिन्थेन, अहिले हामी कुरा गर्थेन। हाम्रो बाबुआमा ब्रह्मचारी भए हामी कहाँ यहाँ कुरा गर्थ्यौँ होइन। काम वासनाले चाहिँ जगत चलिराखेको छ नि होइन। यो त मनुष्यको जातिगत स्वभाव हो। पशु पक्षीदेखि लिएर सबै जीवित प्राणी जो छ त्यो सबै काम वासना उसको स्वभाव हो। चाहे जो बाँदर होस्, चाहे मान्छे होस्, चाहे पशु पक्षी होस् होइन। यो नेचुरल इन्स्टिङ्क्ट हो। यो यसलाई नराम्रो दृष्टिकोणले हेर्ने दृष्टिकोणै दूषित छ। काम वासना दूषित होइन, यसलाई जुन हामीले दूषित भन्छौँ नि त्यो दृष्टिकोणै रुग्ण दृष्टिकोण हो। ओशोले त्यो रुग्ण दृष्टिकोणको चिकित्सा गर्नु हो। उहाँले के भन्नु, जस्तो भोजन शरीरको आवश्यकता छ। अब कोही उपवास गर्छन्, जैन साधुहरू धेरै उपवास गर्छन्, उनीहरूको लागि उपवास गर्ने मान्छेको लागि खाना नै एक प्रकारको पाप हो भन्छ होइन। तर खाना पाप त होइन, खाना त आवश्यक हो। त्यस्तै काम वासना पनि शरीरको दोस्रो आवश्यकता हो। भोजनपछि एउटा तपाईँ 31 वर्षको हुनुहुन्छ, तपाईँले खानापछि तपाईँको भन्नुहोस् न दोस्रो प्रबल इच्छा के हुन्छ? काम वासना के हुन्छ? हामी सबैको हुन्छ, नेचुरल हो। जो कुरा स्वाभाविक हो त्यसलाई चाहिँ दूषित बनाउनु र त्यसलाई निषेधित बनाउनु अननेचुरल काम धर्मले गरिराखेको थियो। ओशोले त्यसलाई मेटाउनु हो। त्यसो भए सन्यास जीवन र यौन आसक्ततालाई गुम्साएर राख्नेहरू अर्थात् जो सन्यास जीवन बिताइरहेछन् उनीहरू स्वाङ पारिरहेछन्, त्यो बुझ्ने? सबै स्वाङ पाइरहेको त म भन्दिनँ होइन। त्यसमा पनि त्यो घटनाहरू त विभिन्न आइरहेछन्। अहिले हेर्नुहोस्, इन्डियाका ठुला ठुला जोगीहरू जेलमा छन् है, नेपालका पनि केही जोगीहरू जेलमा छन्। किनभने त्यो जेलमा जानेको उनीहरूको कारण के हो? हाम्रो गलत कन्सेप्टले हामीले के ठान्दियौँ भने यस्तो गारिक बस लगाउने मान्छेले अब ऊ कामबाट मुक्त भयो, उसमा काम सम्बन्ध बनाउनु पाउँदैन। उसले यो लुगाको रङ फेर्दै मनको रङ फेरिन्छ, मनको इच्छा फेरिन्छ होइन। आवर एक्सपेक्टेसन वाज रङ। उनीहरूलाई हामीले गलत एक्सपेक्टेसन गरेर ब्रह्मचर्य गर भनेर ठोके। त्यसले गर्दाखेरि उनीहरूले पर्दाको पछाडि सेक्स गर्नु पर्यो र पर्दाको पछाडि सेक्स गर्दाखेरि जेल जानु पर्यो होइन। त्यो यसमा दोष चाहिँ हाम्रो एक्सपेक्टेसनको। हामी यस्तो किन एक्सपेक्टेसन गर्छौँ कि दाढी बढाउँदैमा या यो गाडी बस लाउँदैमा मनुष्यको नेचुरल इन्स्टिङ समाप्त हुन्छ? यो एक्सपेक्टेसन नन साइन्टिफिक हो। त्यही नन साइन्टिफिक एक्सपेक्टेसनको ओशोले विरोध गर्नुभयो। उहाँले भन्नुभयो जस्तो भोजन आवश्यकता छ, श्वास आवश्यकता छ, त्यस्तै काम वासना पनि शरीरको एउटा नेचुरल इन्स्टिङ्क्ट हो र यसलाई नेचुरल ढङ्गले जियो भने यो चाहिँ पाखण्ड बन्दैन र अब्सेसन बन्दैन। यसलाई तपाईँले दबाउनु हो भने यो चाहिँ रुग्ण रूपमा अहिले जस्तो रुग्ण रूपमा निस्किरहेछ नि, पेडोफिल्डहरू निस्किरहेका छन् अनि अनेक प्रकारका विकृतिहरू आइरहेका छन् काम वासनाको। त्यो ऊ हेर्ने, ब्लू फिल्म हेर्ने, यो सबै विकृति हो। यो नेचुरल होइन। नेचुरल काम कोही जनावरले ब्लू फिल्म हेर्छ, कुनै जनावरमा पेडोफिल्ड हुन्छ, बच्चा छ, हुँदैन। मनुष्यलाई किन यस्तो भयो? मनुष्यमा यस्तो किन हो भने हामीले एउटा स्वाभाविक वृत्तिलाई रोक्ने कोसिस गरेँ। तपाईँलाई कसैले नखाऊ भनिदियो भने, मलाई नखाऊ भनिदियो भने के गर्छ? म चोरेर पनि खान्छु। भोजन त आवश्यकता हो।
देखाएर खानु तिम्रो धर्म खानु मिल्दैन भनिदियो भने म के गर्छु लुकाएर खान्छु नखाइकन त बाँच्न सक्दिनँ त्यस्तै मान्छेले लुकाएर सेक्स गर्न थाले ओशोले त्यसको विरोध गर्नुभयो उहाँले भन्नुभयो जो छ देखाएरै गर्नुपर्छ सन्यासीहरू पनि यसबाट गुप्त हुन सकेका छैनन् त्यसो भए होइन मुक्त किन हुने मुक्त हुने जरुरतै छैन तपाईँ भोजनबाट मुक्त हुनुभएको छ पानी पिउनबाट मुक्त हुनुभएको छ पानी पिउनु कसैले अपराध भनिदियो भने यहाँ छ धेरै धर्महरू छन् जसले के भनिदिन्छ भने जैन धर्ममा बेलुका भएपछि पानी खानु हुँदैन होइन कुनै धर्ममा बुद्ध धर्ममा बुद्ध भिक्षुहरूले 12 बजेपछि खाँदैन होइन सुन्नुभएको होला त्यसो भए एउटा मानव जीवनमा यो काम वासना रहित कोही हुनै सक्दैन यो रहित हुन सक्दैन म भन्दिनँ धेरै नपुंसकहरू छन् त्यो रहित छन् फिजिकल मैले यो जुन आध्यात्मिक र वैराग्य जीवन जसले व्यतीत गरिरहेछन् उनीहरू काम वासनाबाट रहित हुन सक्दैनन् त्यसो भए उनीहरू त हामी परमात्मासँग साक्षात गर्न अग्रसर छौँ हामी आसक्त हुन्नौँ भन्छन् नि हेर्नुहोस् बुद्धका पनि त छोरा थिए नि राहुल त जन्माएरै बुद्ध आउनुभयो नि उहाँ पनि त काम वासना भोगेरै आउनु भएको हो नि उहाँले 28 वर्षको उमेरमा जब दरबार छोड्नुभयो त्योभन्दा अगाडि उहाँले जति काम वासना भोग्नुभयो उहाँको बुवाले यो वैरागी नहोस् भनेर कपिल वस्तुका सारा सुन्दरीहरू उहाँको वरिपरि राखिदिएको थियो ताकि यसलाई त्यो पढ्नु भएकै होला होइन बुद्धले 28 वर्षको उमेरमा जति काम वासना भोग्नुभयो त्यति सामान्य व्यक्ति 80 वर्षमा पनि भोग्न सक्दैन अनि त्यसबाट उहाँ मुक्त हुनुभयो किनभने जब तपाईँ त्यसको अनुभव गरिलिनुहुन्छ होइन तब त्यसको इच्छा समाप्त हुन सक्छ ओके कुनै न कुनै रूपमा एउटा कालखण्डमा कुनै पनि मानव त्यो काम वासना अथवा यौन आसक्तताबाट ग्रसित हुन्छ त्यो चाहिँ हो स्वाभाविक हो त्यो चाहे त्यो सन्यासी नै होस् चाहे त्यो जे जीवन बिताउँछु भन्नु आवरण र स्वाङ मात्रै हो त्यसो होइन त्यसबाट अनुभवबाट गुज्री जस्तो महावीरको पनि छोरी थियो होइन यिनीहरूले काम वासना भोगेर दरबारको सुख भोगेर धन दौलत देखेर यो सम्पत्तिमा सुख छैन होइन यो गृहस्थी भन्दा वैरागीमा बढी सुख छ भनेर अनुभवबाट मुक्त हुन सक्छ होइन जस्तो कसैलाई सानो सानो वासना हुन सक्छ जब मैले गाडी किनेको थिएँ नि मलाई कस्तो लाग्थ्यो भने गाडी चल्ने मान्छेहरू कति सुखी होला म त मोटरसाइकलमा चल्नुपर्छ सुरुमा इन्जिनियरिङ गर्दाखेरि मलाई घाम पनि लाग्थ्यो पानीले पनि भिज्थेँ यो गाडी चढ्नेहरू कस्तो लक्की होला कति सुखी होला जस्तो लाग्थ्यो जब मैले गाडी किनेँ तब मलाई रियलाइज हो कि यो चाहिँ गाडी चढेरै सुख हुँदैन होइन अनि अब म त्यो वासनाबाट मुक्त भएँ त्यसकारण जब तपाईँ अनुभवबाट गुज्रिनुहुन्छ तब तपाईँ वासनाबाट मुक्त हुन सक्नुहुन्छ स्वाभाविक काम वासनाको जीवन बिताएको गृहस्थ व्यक्ति चाहिँ एउटा उमेरपछि काम वासनाबाट मुक्त हुन सक्छ त भोग्दै भोगेको व्यक्तिलाई मुक्त हुन बहुत गाह्रो छ त्यसबाट ऊ पिरोलिरहन्छ अधिकांश व्यक्ति पिरोली नै रहन्छ र यस्तै चाहे त्यो जोसुकै होस् यसका जेल जान्छ नि अब आसाराम बापुजी जेलमा हुनुहुन्छ कति गुरुहरू जेलमा हुनुहुन्छ हेर्नुहोस् यो हाम्रो लागि कति पीडाको विषय हो होइन कति दुःखको विषय हो कि जसलाई हामी रेस्पेक्ट गर्छौँ जसको खुट्टा ठोक्छौँ त्यही नै भोलि त्यसलाई गाली गर्नुपर्छ र त्यसलाई जेल पठाउनुपर्छ भने यो त रुग्ण समाजको एउटा चाहिँ नेपालका जोगीहरू पनि जेलमा छन् अब यो बताइदिनुहोस् न त जस्तो आत्मा र परमात्मा बीचको मिलन साक्षात हुने अवस्थाको बाधक चाहिँ यी आसक्ति चिजहरू हुन् भन्ने तर्क छ यसमा काम वासना पनि मूल रूपमा त्यसको व्यवधानको रूपमा खडा हुन्छ भनेर कतिपय विद्वानहरू त्यो तर्क गर्छन् नि त होइन यसमा कति सत्यता छ आसक्ति चाहिँ बाधक हो त्यही त्यो काम वासनाको आसक्ति होस् जेसुकैको आसक्ति होस् यो मलाई एउटा सानो यो कोटको पनि आसक्ति छ भने यसले पनि मुक्तिमा बाधक बन्छ आसक्ति बाधक हो काम वासना बाधक होइन काम वासना होइन आसक्ति यो अट्याचमेन्ट यो अलिकति यौन जीवनको बाबेलाई अलिक बढी मान्छेलाई इन्ट्रेस्टको विषय पनि छ यो नसोधिकन रहेन ओशो दर्शनले त्यसलाई फ्युजन गरिदिएको छ कृपया मैले यसमा फेरि अझै मार्क गरेँ यसलाई प्राकृतिक रूपले बग्न दिनुपर्छ तपाईँको तर्क त्यो आयो अथवा ओशो दर्शनले त्यो भन्छ बग्न दिँदै पनि के देखिन्छ अहिलेको सोसाइटीसँग यसलाई लिङ्केज गरिदिउँ लिभिङ टुगेदरको युग लगभग नेपालतर्फ नै प्रवेश गरेको हो कि जस्तो देखिन्छ हाम्रोमा त अगाडि त चुल्ठो बाँध्दा पनि विरोध खेप्नु परेको हाम्रा हजुरआमाहरूको पालाको अनुभव हामीलाई समेत थाहा छ हामी पनि सुन्छौँ कथाको रूपमा आज के छ लिभिङ टुगेदर सँगै बस्ने विवाह नहुन पनि सक्छ विवाहित छन्
श्रीमानको अर्कै सम्बन्ध कोहीसँग सम्बन्ध चलिरहेको छ, श्रीमतीको कोहीसँग सम्बन्ध, प्राकृतिक रूपले छोडिदिँदा पनि यो विकृति र विचलन त यहाँ देखिएको छ। फेरि प्राकृतिक रूपमै छोडिदिँदा पनि हो के त यो? अब यो बताइदिनुहोस् त के भन्छ। मेरो कुरा सुन्नुभयो भने म त के भन्छु भने विवाहको संस्था नै अप्राकृतिक हो। कुकुरले बिहा गर्छ, बाँदरले बिहा गर्छ, 84,000 योनि छन्, 84 करोड योनि छन् पृथ्वीमा। कसैले बिहा गर्छ? मनुष्यलाई मात्रै बिहा गर्छ होइन, कसैले बिहा गर्दैन। उनीहरूको पनि त यौन जीवन छ होइन। उनीहरूले बिहा नगरे हुनाले, उनीहरूको स्वतन्त्र यौन जीवन भएको हुनाले कुनै पनि प्राणीमा प्रोस्टिट्युसन हुँदैन, मनुष्यले मात्रै प्रोस्टिट्युसन गर्नुपर्छ। कुनै पनि प्राणीमा बाल यौन हुँदैन, पेडोफिल हुँदैन, मनुष्यमै पेडोफिल हुनुपर्छ है। अनि कसैले कुनै प्राणीले इन्टरनेटमा चाहिँ अहिले के साबित भएको छ भने इन्टरनेटमा 70% मान्छेले प्रोनो चिजलाई हेर्छ भनेर होइन। 70% इन्टरनेटमा ज्ञान कति छ, वैराग्य कति छ, बुद्धका वचन कति छन्, साइन्टिफिक चिज, इन्जिनियरिङको कति कुरा छ होइन। तपाईँको यसका मिडियाको कति ज्ञानहरू छन्, त्यो मान्छेले हेर्दैन। 70% टाइम मान्छेको इन्भेस्ट हुन्छ कुनमा भने पोर्नोग्राफीमा होइन। इट इज ए प्रुभन फ्याक्ट। अब बुझ्नुहोस् त यसको कत्रो आकर्षण छ। यो किन आकर्षण छ भने हामीले यसलाई निषिद्ध गरेर आकर्षण बनाएको होइन। त्यो अब ओशोको दर्शन सुन्नुभयो भने त हामीहरूको त मान्यता के छ भने 21वीं शताब्दीसम्म मात्रै विवाह चल्छ। या विदेशमा 40% मान्छेहरू आइसके विवाह नगर्ने। म त विदेश घुमिरहेको छु होइन। लिभिङ टुगेदर इज एक्सपेक्टेड एकदम। विवाह भए पनि अमेरिकामा र पश्चिमी युरोपमा विवाहको एभरेज आयु के छ? 3 देखि 5 वर्ष डाइभोर्स हुन्छ होइन। 50% डाइभोर्स हुन्छ। र अहिले के छ भने तपाईँले हेर्नु भने विवाहकै मैले देखाएको छु विवाहहरू पश्चिममा, विवाहकै दिनमा उनीहरूले एउटा पेजको एग्रिमेन्ट बनाउँछ। हामी छुट्यो भने छोराछोरी भयो भने छोरा कसले चलाउने, कुकुर हामीले पालेको छ त्यो कुकुरलाई कसले खुवाउने होइन, बच्चाले स्कुल कसले पुर्याउने र कति पैसा तिमीले लिने, कति पैसा मैले लिने, कुन गाडी तिमीले लिने, कुन गाडी मैले लिने। विवाहकै बिचमा डाइभोर्सको कन्डिसनहरू लेखेर दुईजनाले सही गर्छन् ताकि पछि वकिललाई पैसा दिनु नपरोस्। दे नो द्याट वी विल सेपरेट होइन। विवाहसँगै सेपरेसन हुन सक्छ होइन। 50% हुन्छ। त्यस कारण अब विवाह भन्ने संस्था एक समय बहुत आवश्यक थियो। त्यसले वी हेभ ओभरलिभड दिस इन्स्टिट्युसन। अब विवाहको औचित्य लगभग सकिँदैछ। म भन्दैछु 21 नेपालमा भन्दाखेरि अलिकति बढी लाग्ला मेरो कुरा होइन। तर करिब 50 वर्ष 60 वर्ष अब यो तपाईँको जेनेरेसन र तपाईँको छोराछोरीको जेनेरेसन, तपाईँको छोराछोरीले बिहा गर्दैन, तपाईँले मात्रै गर्नुहुन्छ। अब हाम्रो जुन नातिहरू हुन्छ नि उसले बिहा गर्दैन। अब गइसक्यो त्यो समय गइसक्यो। अब लिभिङ टुगेदर विल बी द स्टाइल अफ लिभिङ। जसरी जनावरहरू बस्छन्, जसरी सारा प्रकृति बसिरहेको छ त्यसरी होइन। मैले सोधेको सिधा जवाफ अझै पाइन। विवाह गरे प्राकृतिक जीवन, यौन प्राकृतिक जीवनलाई प्राकृतिक रूपले बढ्न त दिइयो। श्रीमानको अर्कै छ, श्रीमतीको अर्कै छ, यो त गयो नि त। प्राकृतिक रूपले छोडिदिँदा पनि गयो। यो चाहिँ हो के त होइन? यही अप्राकृतिक हो विवाह। तपाईँले बुझ्नुभयो भने अहिले यो 21वीं शताब्दीमा विवाहको बन्धनमा बस्न मान्छेलाई गाह्रो भइरहेको छ। वाइफको पनि बोयफ्रेन्ड छ, हस्बेन्डको पनि गर्लफ्रेन्ड छ होइन। पश्चिमी जगतमा हामी कहाँ पनि छ, पर्दाको पछाडि छ। उनीहरू कहाँ चाहिँ गुप्त छ, त्यो गुप्त छ। हामी कहाँ भन्न मिल्दैन। ठुला ठुला मान्छेहरू पक्रिन्छन् यसमा। तपाईँले मैले भन्नु पर्दैन, मिडियामा तपाईँहरूले बढी थाहा छ। ठुला ठुला मान्छेका स्क्यान्डल आइरहेको छ। अब यो स्क्यान्डलको रूपमा यसलाई किन लिने? वाइ नट एक्सेप्ट इट? इट इज अ ह्युमन नेचर। जो मनुष्यको स्वभाव छ त्यसलाई हामीले स्वीकार गरौँ। यो विवाहको संस्था सम्पत्तिसँग जोडिएको मान्छे एउटा मान्छेको स्वभावले अब हुन त तपाईँले वेश्यावृत्तिलाई पनि अब वैधानिकता दिनुपर्छ, यो रोकिन्छ भन्नु भएको छ। त्यसको तर्कको के हो औचित्य या तर्क त्यसमा म आउँछु। त्योभन्दा अगाडि एउटा प्रश्न कृपया। जो मान्छेले जोसँग सम्भोग गर्न चाहन्छ या जतिसँग सम्भोग गर्न चाहन्छ नि, ऊ यौन जीवन कायम राख्न चाहन्छ, त्यसलाई छुट दिने, त्यसो भए सर्वथा त्यो स्वीकार्य भन्ने सामान्य बनाएर लिएर जाने। त्यसलाई यो सुन्दाखेरि यस्तो लाग्ला त हेर्नुहोस्,
प्रकृतिमा सारा प्राणीको यौन जीवन बडो डिसिप्लिन छ हैन। बाघले वर्षमा 1 महिना मात्रै यौन इच्छाले भर्छ, हात्तीले हैन, कुनै पनि कुकुरले पनि, कार्तिके कुकुर भन्छौँ न हैन, सबैको यौन जीवन संयमित छ हैन, एउटा सर्टेन टाइम अनुशासनमा छ, त्यो अनुशासनमा छ। मनुष्य मात्र यो 12 महिना 24 घण्टा काम वासनाले भर्ने प्राणी चाहिँ हामी नै हौँ हैन। हजुर, प्रकृतिमा कोही पनि 24 घण्टा वासनाले घर ग्रसित हुँदैन र कसैले चाहिँ नाङ्गो स्त्रीको फोटो हेर्नु पर्दैन, नाङ्गो पिक्चर हेर्नु पर्दैन, फिल्म हेर्नु पर्दैन, रोमान्टिक फिल्म हेर्नु पर्दैन हैन। सेक्स इज भेरी डिसिप्लिन। हामी कहाँ मात्रै मनुष्य मात्रै इन्डिसिप्लिन छ है। यो इन्डिसिप्लिन किन छ भने हामी प्राकृतिक रूपले जिउन चाहन्छौँ। तपाईँले वेश्यावृत्तिको कुरा गर्नुभयो, म भन्दैछु त्योभन्दा अगाडि हैन, एउटा मानवले जतिजनासँग पनि सम्भोग गर्न चाहियो त्यो काम वासनाबाट ऊ भरिपूर मजा लिन चाहियो भने त्यसलाई छुटै दिइराख्ने त त्यो स्वाभाविक मान्ने त्यो आवश्यक छैन, आवश्यक छैन। मान्छे चाहँदै ओसो त के भन्नुहुन्छ भने 1 to 1 रिलेसनसिपमा विश्वास गर्नुहुन्छ ओसो। विवाहले पुगेन नि त अहिले त हैन। विवाहको जुन संस्था हो नि अहिले समयको अनुसार त्यो पछाडि परिसक्यो हैन। ओसो हेर्नु, कुनै पनि बुद्ध पुरुष जुन हुन्छ त्यो भविष्यद्रष्टा हुन्छ। ओके, त्यसो भए अस्वाभाविक तवरले काम वासनाप्रति आसक्त राख्ने जो हुन्छ नि, जति पनि जोसित पनि भन्ने, त्यसलाई के भन्ने? त्यो व्यभिचारी मान्ने त्यसलाई होइन? व्यभिचार त्यसलाई पनि छुट दिने के त मान्ने? होइन, त एकदम राम्रोसँग बुझ्नुहोस् यसलाई। व्यभिचार कसलाई भन्ने तपाईँको एउटा मान्यता हुन्छ, त्यो मान्यताभन्दा बढी गयो भने व्यभिचार हुन्छ होइन। अहिले पनि उत्तरी भेगमा एउटै स्त्रीका 3 पति हुन्छन्, त्यो व्यभिचार छैन। सामाजिक मान्यता न हो व्यभिचार। हाम्रै हजुरबुवाहरूको पालामा एकजनाले 4वटा कान्छी ल्याउनुहुन्थ्यो, त्यो व्यभिचार थिएन, आजन व्यभिचार हो होइन। व्यभिचार तपाईँले कसलाई भन्नुहुन्छ? सामाजिक मान्यताको विपरीत गएको मान्छेले व्यभिचार भन्नुहुन्छ। यो प्राकृतिक व्याख्या भएन नि। अहिले पनि उत्तरी भेगमा एउटा श्रीमतीको 4 जना श्रीमान छ, त्यो व्यभिचारै मान्दैन उसले होइन। अहिले धेरै ठाउँ छ, दाइ मऱ्यो भने भाइले बिहा गर्छ, त्यसले व्यभिचारै मान्दैन होइन। व्यभिचार त तपाईँको व्याख्या न हो, व्यभिचार सामाजिक मान्यता भन्दा विपरीत व्याख्या। अब यहाँ प्रश्न आयो सामाजिक मान्यता कि तपाईँ फेरि वकालत गर्दै हुनुहुन्छ यो रेड लाइट एरिया तोकौँ, यौनकर्मीहरूलाई वैधता दिउँ, त्यो पनि त व्यभिचारबाट प्रेरित भएन? यो बाध्यतालाई चाहिँ व्यभिचार। यो मेरो कुरा राम्रोसँग बुझौँ। जबसम्म विवाहको संस्था रहन्छ तबसम्म वेश्यावृत्ति रहन्छ। ए त पक्का छ, पक्का छ। हेर्नुहोस्, स्टालिनले हटाउन कोसिस गर्यो, स्टालिन जस्तो कठोर शासकले पनि वेश्यावृत्ति रोक्न सकेन, हिटलरले पनि रोक्न सकेन। नेपाल हरेक देशमा त प्रतिबन्धित छ, नेपालमा पनि प्रतिबन्धित छ वेश्यावृत्ति। त चलिरहेको छ कि छैन मलाई भन्नुहोस् त। हाइवेको किनारका लजहरू या काठमाडौँकै वरिपरिका जुन होटलहरू छन् त्यहाँ चलिराखेको छ कि छैन? चलिराखेको छ होइन। यो कानुनले रोक्न सकिँदैन, यसको मनोवैज्ञानिक कारण छ। मतलब बुझ्नुहोस्, जुन दिन विवाहको संस्था बिदा हुन्छ त्यही दिन वेश्यावृत्ति सधैँको लागि बिदा हुन्छ। किन कुनै पनि प्राणीमा वेश्यावृत्ति छँदै छैन, मनुष्यमा मात्रै छ किनेर सेक्स लिने, मनुष्यमा मात्रै छ। किनभने सेक्सलाई तपाईँले कुण्ठित गरिदिनु भएको छ होइन, त्यसलाई चाहिँ फोकस गर्ने कोसिस गर्नुभएको छ। त्यस कारणले विवाह र वेश्यावृत्ति जोडेकै कुरा हो। म अहिले वेश्यावृत्तिलाई किन लिगलाइज गर्ने पर्छ भन्छु भने अहिले नेपालमा 1-2 यो सेन्चुरीसम्म विवाद चल्ला। 21वीं शताब्दीसम्म नेपाल हामी हिन्दू राष्ट्र हौँ, अलिक विचारमा अलिकति हामी पछाडि छौँ। पश्चिमी जगतमा 50 वर्षपछि विवाह बिदा हुन्छ, म्याक्सिमम 50 इयर्स। पक्का छ, पक्का छ। लिभिङ टुगेदर हैज बिकम द कल्चर। हाम्रोमा करिब 100 वर्ष लाग्ला। हामी कहाँ अलिक हामी अलि पछि हामी कपी गर्ने मान्छे हौँ नि। पश्चिमले आज जो गर्छ त्यो हामी भोलि गर्छौँ, अरू त के हो होइन। तपाईँले लुगा लाउनु भएको पश्चिमै लुगा लाउनु भएको छ नि, उसले पहिला लगायो तपाईँ पहिले टाई बान्नु हो होइन। त्यो हामी त कपी गर्ने मान्छे हौँ। त्यसले पश्चिमले जे गर्छ एक्चुअली हेर्नु हो भने भोपालजी जो अमेरिकन स्टाइल हुन्छ नि त्यो बिस्तारै वर्ल्ड स्टाइल बन्न जान्छ। ओके, अब यौनलाई वैधता दिने मामिलाले चाहिँ यो अप्राकृतिक तवरले हुने जे चिज छन् ती रोकिँदै जान्छन् भन्ने तपाईँको तर्क छ त्यहाँ? होइन, हेर्नुहोस्, यसलाई अलिकति विशाल दृष्टिकोणले हेर्नुपर्छ, सङ्कुचित दृष्टिकोणले हेर्नु हुँदैन।
विवाहको एउटा संस्था थियो, सम्पत्तिको सँगै जोडेको थियो। मेरो खेत, मेरो पैसा, मैले मरेपछि मेरो बिरेबारबाट जन्मेको छोराले नै भोग गरोस्, छोरीले नै भोग गरोस् भन्ने प्राइभेट प्रपर्टीसँग जोडेको छ विवाह, होइन? अब पश्चिममा कस्तो भइरहेछ भने मान्छे मर्ने बेला 90% पैसा, 95% पैसा सामाजिक कुरामा दान दिएर जान्छ, 5% छोराछोरीको लागि छोडेर जान्छ, होइन? कहीँ कहीँ त देख्नु होला कुकुरलाई दिएर गएको पनि मैले उदाहरण हेरेँ। मरेपछि मेरो सम्पत्ति मेरो कुकुरलाई जसले स्याहार्छ त्यसले लियोस् भनेर, होइन? किन अब यो सम्पत्तिसँग जोडेको कुरा थियो विवाह। जुन दिन साम्यवादीहरूले प्राइभेट प्रपर्टी राख्नु हुँदैन भन्ने नारा दिँदै कार्ल मार्क्सले दिनुभयो, त्यो कहीँ पनि दुनियाँमा सफल भएन, होइन? रुसमा पनि सफल भएन, चीनमा पनि भएन। आज प्राइभेट प्रपर्टी त दिनु पर्यो चीनले पनि, होइन? किन भएन भने उसको कारण विवाह थियो। जबसम्म म्यारेज हुन्छ तबसम्म मान्छेले आफ्नो मेरो सम्पत्ति मेरै बिरेबाट जन्मेको सन्तानले भोगोस् भन्ने चाहिँ लालच हुन्छ, होइन? जब म्यारेज डिजल्भ हुन्छ, होइन, जब मान्छे त्यो तपाईँले सम्पत्ति कसको लागि होल्ड गर्नुहुन्छ? तपाईँ भोग गर्नुहुन्छ, पछि दान गरिदिनुहुन्छ, के गर्नुहुन्छ सम्पत्ति लिएर? भनेको तपाईँको आशय चाहिँ अब बिस्तारै विवाह फेज आउट हुन्छ, तपाईँ यौन धन्दालाई लिगलाइज गरिदिनु भयो भने अहिले जबसम्म विवाह छ तबसम्म यौन धन्दा चलिरहन्छ। तपाईँ मुल्की ऐनमा जेसुकै लेख्नुहोस्, दुनियाँको कानुनमा जेसुकै लेख्नुहोस्, यो कुरा स्वीकार गर्नुहोस् कि नेपालको हरेक सहरमा यौन धन्दा चलिरहेको छ। यौन धन्दा कसरी चलिरहेछ? यस्ता गरिब स्त्री केटीहरू छन् जसको लागि शरीर सेवा बेच्नलाई केही पनि तपाईँले छोड्नु भएको छैन, सबै तपाईँले शोषण गरिदिनु भयो। उसँग छ खालि शरीर, उसले आमा बिरामी छ, होइन, उसले आमालाई पाल्नु छ, या उसलाई पेटमा भोक लागेको छ, के गर्छ उसले? मजबुरी शरीर बेच्छ, होइन? अब त्यो शरीर बेच्दाखेरि अहिलेको स्थितिहरू कस्तो दर्दनाक स्थिति छ। त्यो शरीर बेच्दाखेरि दलाल हुन्छ, होइन, जो बिचमा मिलाउँछ, जुन होटलवाला हुन्छ, जुन होटलवालाले लिन्छ, होइन, पैसा, र त्यहाँका स्थानीय प्रशासनले लिन्छ। करप्सन छ, होइन? त्यो तपाईँले स्थानीय प्रशासनले मिलाउनु भने समाज छ, भोलि जेलमा पठाइदिन्छ, होइन? त्यसलाई पनि खुसी राख्नु पर्यो, होइन? त्यस कारणले उसले एउटा गरिब केटीले जोसँग तपाईँले सबै शोषित गरिदिनुभयो, शरीर सेवा केही छोड्नु भएन, उसले बेच्नलाई सारी शरीर छ, त्यसको पनि 80% उसले आफ्नो शरीर बेच्छ, अस्मिता बेच्छ, इज्जत बेच्छ, त्यसको पनि 80% अरूले खान्छ। होटलवालाले खान्छ, पुलिसले खान्छ, त्यहाँको प्रशासनले खान्छ र दलालले खान्छ, होइन? उसले 20% मात्रै पाउँछ शरीर बेच्यो। यो अन्याय होइन, होइन? म के भन्छु भने यसले लिगलाइज गर, कि त उसलाई खाना लाउनु दिनु पर्यो, स्टेटले हरेक व्यक्तिले खाना लाउनु दिनु पर्यो। खाना लाउनु तपाईँ दिन सक्नुहुन्न, उसको सबै तपाईँले खोसी लिनुभयो, शरीर सेवा केही पनि छैन उसँग, पेटमा भोक छ, होइन, परिवारमा समस्या छ। अब ऊ शरीर बेच्नलाई बाध्य, कोही शरीर खुसीले बेच्छ, बाध्य भएर बेच्छ, त्यो त लास्ट अल्टरनेटिभ हो नि। त्यो लास्ट अल्टरनेटिभमा तपाईँले पुऱ्याउनु भयो, मैले पुऱ्याएँ, समाजले पुऱ्यायो त्यसलाई। समाजको सारा चिज तपाईँ सम्पत्ति लिएर केही केही धनाढ्य व्यक्तिहरूमा, राजनीतिक व्यक्तिहरूमा सबैमा सम्पत्ति भोग गरिराख्नु भएको छ, ऊ त केही पनि छैन उसँग। त्यसको शरीर बेचेको पनि 80% तपाईँले लिनुहुन्छ भने यो अन्याय भयो कि भएन? म के भन्छु भने अब जबसम्म उसलाई तपाईँले राज्यले खाना लाउन दिँदैन तबसम्म उसले शरीर बेचेको 100% उसले पाउनुपर्छ, उसको शरीर हो, होइन, र उसको प्रतिष्ठा पनि हुनुपर्छ। उसलाई चाहिँ हेला, द्याट इज अल्सो ए प्रोफेसन। यो आजदेखि होइन, आम्रपाली बुद्धको टाइममा वैश्या थियो कि थिएन? बुद्धले उसलाई स्वीकार गर्नुभयो कि भएन? त्यो चाहिँ इन्लाइटेन भए, होइन? यो अनादिकालदेखि आइरहेको नगरवधुको परम्परा हो, कसैले रोक्न नसकेको। तपाईँ मुल्की ऐनमा लेख्दै रोकिन्छ, मुल्की ऐनमा त जे पनि लेखाएको छ, भ्रष्टाचार गर्नु हुँदैन, सबै थाहा छ नि। तपाईँ एउटा अफिसमा जानुहोस् त, भ्रष्टाचार नगरिकन तपाईँको कागज दैको त्यही पढिरहेको हुन्छ। अख्तियार दुरुपयोग आयोगले त लेखाएको छ नि, पैसा नखुवाइकन काम गर भनेर। गर्न सक्नुहुन्छ कुनै काम गर्न सक्नुहुन्न। यस्ता कानुन किन बनाउनुहुन्छ जो कानुन मान्छेले पालनै गर्न सक्दैन? यस्ता कानुन, म यसको विरोधी हुँ। म के भन्छु भने जबसम्म उसलाई स्टेटले, तपाईँले, हामीले, खानेले, गाडी चढ्ने हामी हौँ, होइन, जबसम्म हामीले उसलाई खाना लाउने बेसिक अवस्था दिँदैनौँ तबसम्म उसले शरीर बेचेको पैसा तपाईँ नखानुहोस् मात्रै भने हो। मैले लिगलाइज गर्नु भनेको मतलब के हो? उसले शरीर बेच्छ,
त्यसको 80% पैसा भनेको दलालले त्यसलाई खान्छ। न्याय दिनुहोस् भन्ने। त्यसलाई न्याय, यो न्याय आशयबाट तपाईँको तपाईँ भन्नुहोस् यो न्यायोचित हो कि होइन? तपाईँ अरू मानवीय अब दृष्टिकोणले अब हेर्नुहोस् त। यहाँ समीज्यू जस्तो मान्छे एउटा मान्छेको जिन्दगी ठाउँ वातावरण अनुसार फरक फरक देखिन्छ। दुर्गम भेगमा बस्ने एक मान्छेको जीवन अलिक सहरको अलिक अन्त हुँदै चन्द्रमासम्म यो पनि देखियो। अर्थात् घुमिफिरी मान्छेलाई कुनै पनि चिजले पुरा भएको देखिएन कि असन्तोकी देखियो मान्छे। गाँस बास कपास सहवास यतिले मात्र पुगेन, मान प्रतिष्ठा खोज्न थाल्यो। त्यो खोज्दा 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 उसको जीवन यस्तो विरक्त लाग्दो र दुःख यो हदमा पुग्यो कि शान्ति उसको मनमा कहिले देखिएन। सुखी त छ, जिन्दगी सार्थक छैन उसको। सार्थकता सुविधाभोगी भयो, सार्थकता उसले पाएन। त्यसले पाउने कसरी त्यो सार्थक जीवन यो बताइदिनुहोस् त। यो कला, जीवन कला। हजुरलाई म भन्छु, तपाईँले भन्नुभयो सुखी त छ हो होइन, सार्थक छैन जीवन। म भन्छु सुखी पनि छैन। ओके सुखी छैन, सुविधाभोगी भएको हिसाबले सुखी हो कि भन्ने। सुविधाभोगी जो जति सुविधा सुखी छ, खुसी छैन भनौँ न। होइन, सुखी पनि छैन। ओके, ल बताउनुहोस्। जो तपाईँ राम्रोसँग हेर्नुहोस्, जसलाई जति बढी सुविधा छ उसको फेसमा हेर्नुहोस् त त्यतिकै तनाव छ होइन। अहिले पनि गाउँका मान्छे जुन छन् जसलाई कम सुविधा छ राम्रोसँग सुत्छ, उसलाई कहीँ मौका मिल्यो भने रुखको मुनि पनि सुत्दिन्छ। न सिरक चाहिन्छ न तकिया चाहिन्छ, केही पनि चाहिँदैन होइन। र यहाँ काठमाडौँका धनाढ्य व्यक्तिहरूले हेर्नुहोस् त सुत्नलाई चाहिँ डक्टरसँग औषधि लिनुपर्छ होइन। काठमाडौँमा हुने खाने कति व्यक्ति होला जो दिनको काम गरिसकेपछि बेलुका एक पेग भिस्की नखाइकन एक ग्लास बियर नखाइकन आफ्नो स्ट्रेसलाई म्यानेज गर्न सक्ने कति मान्छे होला भन्नुहोस् त होइन। त्यस कारणले सुखी मान्छेले सबैले थाहा छ कि रक्सी चाहिँ स्वास्थ्यको लागि हानिकारक छ। सबैले थाहा छ कि कसलाई थाहा छैन कि चुरुटले क्यान्सर गर्छ। सबै मान्छे चुरुट खाइराखेको छ होइन। किनभने जुन स्ट्रेस छ, जुन तनाव छ, ह्याप्पी मान्छेले चुरुट खान्छ, म त चुरुट खान्न होइन। दुःखी मान्छेले तनाव विसर्जित गर्न नै चुरुट खान्छ। त्यसलाई कसरी सुखी भन्नुहुन्छ तपाईँ? जो बेलुका आएर 2-3 पेग नखाइकन स्वस्थ हुँदैन, सुत्न सक्दैन, डाक्टर कहाँ प्रिस्क्रिप्सन नलिकन सेडेटिभ नखाइकन सुत्न सक्दैन, त्यसलाई तपाईँ सुखी भन्नुहुन्छ? रातिको म कहाँ धेरै धनाढ्य व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ रातिको 5 चोटि निद्रा खोल्छ होइन। कसरी निद्रा राम्रो ल्याउने म उहाँलाई ध्यान सिकाउँछु, हाम्रो आफ्नै तरिका छ। तर जो मान्छे रातिमा सुत्दाखेरि 5 चोटि उठ्नुपर्छ त्यसलाई तपाईँ सुखी भन्नुहुन्छ? म त सुखी भन्दिनँ त्यसलाई। त्यसको जीवन सार्थक कसरी बनाउने त? यो जीवन कला बताइदिनुहोस् त। अब त्यसको जीवनमा अध्यात्म जोड्नु पर्यो। धर्मले पुग्दैन। धर्म भनेको फेरि विभाजन ल्याउँछ। हिन्दू धर्म, क्रिस्चियन धर्म, कुन धर्म मान्ने, सम्प्रदाय फेरि त्यो भित्र सम्प्रदाय, त्यो एक धर्म। 300 संसारमा धर्म छन् र 300 धर्मको 3000 सम्प्रदाय छ। बेस त धर्म होला नि फेरि त्यो आध्यात्ममा पुग्ने होइन। म अध्यात्म भन्छु, धर्म भन्दिनँ। किनभने अलग अलग धर्म यहाँ परिवर्तित भइराखेको छ। खान नपाएकालाई मान्छेलाई हिन्दूलाई क्रिस्चियन बनाइराखेको छ। औषधि जसले आफ्नो चिकित्सा गर्न सक्दैन त्यसलाई चाहिँ औषधि उपचार गएर मान्छे क्रिस्चियन भइरहेछ। यो धर्म भने त मान्छेले परिवर्तित भइराखेको छ, मान्छेको स्वभाव त परिवर्तित हुँदैन। त्यस कारणले म अध्यात्म भन्छु। बिल्कुल फरक कुरा हो धर्म र अध्यात्म। अध्यात्म फरक। अध्यात्म धार्मिक मान्छे नै अक्सर आध्यात्मिक भएको देखिन्छ नि फेरि होइन र? होइन, फरक छ। धार्मिक व्यक्तिहरू सामान्य जसलाई धार्मिक भन्छौँ बडो कट्टर हुन्छ, त्यो फ्यानेटिक हुन्छ, एकदम रेडिकल छ। रेडिकल हुन्छ होइन। हिन्दू रेडिकल, मुस्लिम रेडिकल, क्रिस्चियन रेडिकल देख्नुहुन्छ। जति धार्मिक जति टीका चन्दन लगाउँछ त्यतिकै रेडिकल हुन्छ। ओके, त्यो आध्यात्ममा पुगेपछि उसको जीवन सार्थक हुने कोसिस हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ। अध्यात्ममा पुगेपछि जीवन अवश्य सुखी हुन्छ, म ग्यारेन्टी लिन्छु। पक्का छ? पक्का, म ग्यारेन्टी लेखेर दिन्छु। अब यहाँ दुईटा कुरा सँगसँगै बाजिन्छ है। सांसारिक जीवन र आध्यात्मिक जीवन बीचको बडो भेद खाडल भनिन्छ। यो गर्छ, त्यो गर्छ, त्यो गर्छ, गर्दै गर्दै लक्ष्य त एउटा राखेको हुन्छ, त्यसोन्मुख मानिस प्रेरित भएको छ र त यी चिजहरूको इनोभेसन भयो नि। मान्छेका इच्छा अनुसार नै यी चिजहरूको इनोभेसन भएको छ, आविष्कार। यदि मान्छेले त्यो लालसता आसक्त नभएको भए यी चिजहरूको जे चिज यहाँ अहिले इनोभेसन भएको छन् यी चिज इनोभेसन हुनै थियो होला। ठिक छ, त्यो त पक्का छ।
अनि मान्छे आसक्त नहुने भने प्रगति पनि नहुने भयो, आविष्कारै नहुने भयो। अनि फेरि सार्थक जीवन बनाउनका लागि जन्मेपछि लगत्तै ऊ आध्यात्मतिर वैराग्य जीवनमा लाग्यो भने संसार कसरी चल्छ? यसलाई आसक्ति र बुझ्नुहोस्, आवश्यकता दुईटा फरक चिज छ होइन। आसक्ति भनेको अट्याचमेन्ट हो होइन। मसँग थोरै पैसा भए पनि म अट्याच हुन सक्छु, अट्याचमेन्ट अर्कै कुरा हो। कोही व्यक्ति बहुत धनाढ्य भएर पनि त्यसमा अट्याच नहुन सक्छ होइन। अट्याचमेन्टले दुःख ल्याउँछ, आसक्तिले सधैँ दुःख ल्याउँछ। तपाईँ जुन चिजसँग पनि आसक्ति, एउटा तपाईँ सानो कुकुरसँग पनि आसक्त हुनुहुन्छ भने मेरै जीवनको घटना छ। मैले कुकुर पालेको थिएँ होइन पहिला। त्यो कुकुर मरेपछि अहिलेसम्म मलाई दुःख लाग्छ, त्यसको याद आयो। यति रोएको थिएँ। देयर वाज अट्याचमेन्ट विथ द डग होइन। तपाईँ आवश्यकता र आसक्ति अथवा महत्त्वाकांक्षालाई अलग मान्नुहुन्छ। आसक्तिले त सधैँ दुःख ल्याउँछ। तपाईँ चाहे जुन चिजसँग आसक्त हुनुहोस् होइन, त्यसले त दुःख ल्याउँछ। अट्याचमेन्ट विल ब्रिङ मिजरी, इट इज ए प्रुभन फ्याक्ट होइन। तर यस्तो अध्यात्ममा हामी के सिकाउँछौँ भने सबै सुविधामा भएर पनि तपाईँ नन अट्याच हुन सिक्नुहोस्। त्यही मेरो टिचिङ त्यही हो। इन्जोय एभ्रिथिङ होइन, गाडी धन सम्पत्ति जे छ सबै इन्जोय गर्नुहोस्, बट डोन्ट बी अट्याच विथ एनिथिङ। आज छ भोलि नहुन सक्छ, भोलि जान सक्छ। आज म सुखी छु, भोलि गयो भने पनि सुखी रहन सक्यो भने तब म आध्यात्मिक हुँ। आज म यो अट्याचमेन्टको अनुभूति लिनुहोस्, आसक्तिपन नराख्नुहोस्। एकदम जस्तो राजा मूल मन्त्र, यो मूल मन्त्र नेपालकै मूल मन्त्र हो। यो मूल मन्त्र दिने व्यक्तिको नाम राजा जनक हो। राजा जनक त राजा हुनुहुन्थ्यो, रामको ससुरा राजा हुनुहुन्थ्यो नि होइन। उहाँलाई हामीले विदेह भन्छौँ। शरीरसँग पनि आसक्ति थिएन। उहाँको गुरु अष्टावक्र हुनुहुन्थ्यो। अष्टावक्रको शिक्षणपछि उहाँ राजमहलमै इन्लाइटेन हुनुभयो। बुद्धलाई इन्लाइटेन हुनलाई त घर छोड्नु पर्यो, 6 वर्ष जङ्गलमा तपस्या गर्नु पर्यो होइन, तब उहाँ इन्लाइटेन हुनुभयो। तर राजा जनक त राजमहलमै इन्लाइटेन हुनुभयो होइन। र विदेह हुनुहुन्थ्यो, अब विरक्त हुनुहुन्थ्यो। उहाँलाई कुनै चिजसँग चाहिँ हामी जुन अध्यात्म भन्छौँ, ओशोको जुन देशना हो, त्यो राजा जनकको जीवन पद्धति हो। ओके, अनुशासनमा रहनुहोस्, अनुभूति लिनुहोस्, आसक्तिपन नराख्नुहोस्, मन्त्रै यही हो एकदम। त्यसमा रह्यो त्यो मान्छे आध्यात्मिक भयो हो। अनुशासित पनि हुनुहोस् होइन, तपाईँले सुविधा पनि भोग गर्नुहोस्, तर कुनै सुविधाप्रति तपाईँको आग्रह नराख्नुहोस्। सारा उपद्रव आग्रह राखेरै हुन्छ। तर अलिक उपद्रव कुरा सिकाउनुहुन्छ भन्ने पनि मानिसहरूको यो हालको आरोप छ। उपद्रव उटपटाक हुँदा गाजा पनि वैधानिक दिनु पर्यो भन्न थाल्नुभयो गुरुले त, स्वामीले त भन्न थाले। मानिसहरू जसले मानिसलाई नसामा लान्छ, अम्मली बनाउँछ, ती चिजलाई वैधानिकता दिउँ भन्नुहुन्छ। अनि यो भनिराख्नु भएको छ के भन्ने प्रश्न पनि छन् मानिसका। हेर्नुहोस्, यो गाँजाको प्रति हामीप्रति नेपालप्रति पश्चिमी जगतले अन्याय गरे हो। नेपालको गाँजा विश्वमा सर्वश्रेष्ठ गाँजा हो। हावापानी हाम्रो यस्तो छ कि यो हावापानी विश्वमा यस्तो गाँजा कहीँ पनि हुँदैन। यो प्रुभन फ्याक्ट। नेपालको गाँजा सर्वोत्तम हो। एक समय थियो गाँजा खानलाई नै नेपालमा हिप्पीहरू आउँथ्यो, हामी कहाँ टुरिज्म हुर्केको थियो। आज त्यही देशले जसले हामीलाई फोर्स गरेर, अमेरिकाले जर्मनीले फोर्स गरेर नेपालमा गाँजा बन्द गरायो, आज त्यो आफ्नो देशमा लिगलाइज गरिसके गाँजा। गाँजाका उद्योग छ अमेरिकामा होइन। अर्थतन्त्रसँग नजोडियो, मान्छेलाई त हानि गर्ने चिज हो, यो अम्बली चिज हो, नसामा फसायो, यस्तो कुरा किन वकालत गरिदिनुहुन्छ स्वामीले भन्ने प्रश्न। होइन, अम्बली चिज त रक्सी छ, रोक्नुहोस् न रक्सी। चुरुट छ, रोक्नुहोस् न चुरुट। राजनीति छ अम्बली चिज। राजनीति जति अम्बली त म कुनै चिजलाई मान्दैन। राजनीतिमा गएको मान्छे राजनीतिज्ञहरू पनि पूजा जानुभयो नि त। राजनीतिबाट मुक्त हुन सक्छ, राजनीतिमा गएको कुरा। मान्छे त्यो पनि अम्ली छ, रोक्नुहोस् न त्यो होइन। गाँजाले मात्रै किन रोक्नुहुन्छ? गाँजा अम्ली चिजै होइन। म जुन गाँजाको वकालत गरिरहेका छु, गाँजामा औषधीय गुणहरू छन् र आयुर्वेदका अधिकांश औषधिमा गाँजा पर्छ। आज अमेरिकाले मात्रै गाँजाको औषधीय उपयोग गरेर मिलियन्स डलर कमाइरहेका छ, औषधिमा उपयोग गरिरहेका छ होइन। गाँजा उपयोगी चिज हो र नेपाल जस्तो गरिब देशमा जहाँ कि हामी कहाँ एग्रिकल्चर नन प्रोडक्टिभ भइसक्यो। नेपालले यस्तो भइसक्यो कि तपाईँले धान रोपेर एक त मजदुर पाउँदैन, युवा पलायन भए, काम गर्ने मान्छे पाउँदैन, सिँचाइको सुविधा छैन, टाइमको मल पाउँदैन,
खेती हामी तपाईँले धान रोपेर लेबर गरेर जुन धान उब्जाउनुहुन्छ जति खर्च पर्छ धेरै जिल्लाहरूमा को कुरा म गर्छु त्योभन्दा सस्तो चामल किनेर खानुपर्छ नन प्रफिटेबल बिजनेस भइसक्यो एग्रिकल्चर होइन किसानको हालत खराब छ उसले जुन उखु उब्जाउँछ 5-5 वर्षसम्म मिलवालाले पैसा दिँदैन उसलाई होइन किनभने मिलवालाले पैसा अरूलाई दिनुपर्ने छ अनेक ठाउँमा घुस खुवाउनुपर्छ मिल चलाउनलाई उसको पनि बाध्यता छ उसले ठाउँ ठाउँमा घुस खुवाएन भने उसको मिलै बन्द हुन्छ होइन हेर्नु यो भ्रष्टाचारको एउटा बडो ठुलो श्रृङ्खलामा हामी बसेका छौँ म के भन्छु भने गरिब किसानले सानो आफ्नो जति जग्गा छ सबै जग्गामा नगरोस् उसको जग्गाको एउटा चौथाइ भागमा पनि उसले गाँजाको खेती गर्यो भने उसले बालबच्चालाई पाल्न सक्छ पेट पाल्न सक्छ र गाँजा एक्सपोर्टेबल एनिमल अब आज चाइनाले गाँजा एक्सपोर्ट गरि सुरु गर्यो अमेरिकाको 36 स्टेटमा गाँजा लिगलाइज भइसक्यो क्यानाडामा लिगलाइज भइसक्यो अस्ट्रेलियामा लिगलाइज तपाईँ कुन युगमा जिराख्नु भएको छ उनीहरूले फोर्स गरेर तपाईँलाई ब्यान गरायो जुन इन्डोनेसियामा र थाइल्यान्डमा तपाईँले 5 ग्राम गाँजा पनि तपाईँको पकेटमा भेट्यो भए सोझै सुट गरिदिन्थ्यो होइन थाइल्यान्डमा र इन्डोनेसियामा त गाँजा भेट्न साथै सुट गर्ने प्रावधान थियो एयरपोर्टमै सुट भएका छन् मान्छेहरू गाँजा भेटेका मान्छेहरू त्यो देशले आज गाँजा लिगलाइज गरेर एक्सपोर्ट गरिरहेका छ तपाईँ कुन युगमा जिउनुहुन्छ डोन्ट लिभ इन 19th सेन्चुरी 21st सेन्चुरी हो दुनियाँलाई हेर्नुहोस् न दुनियाँ गाँजा एक्सपोर्ट गरेर अर्बौं रुपियाँ कमाउने उनीहरूका वातावरण छैन नेपालको जस्तो वातावरण बनाउनलाई गाँजा उब्जाउनलाई उनीहरूले ग्लास हाउस बनाएछ किन उहाँ त चिसो छ घाम लाग्दैन होइन त्यस कारणले उसले नै नेपालको टेम्परेचर बनाउनलाई र नेपालको मोइस्चर बनाउनलाई ग्लास हाउस बनाएर आर्टिफिसियल नेपाल बनाएर गाँजा अमेरिकाले उब्जाउने र त्यसबाट औषधि बनाउने र इरिगेसन युजमा पनि युज गर्ने नेपालमा चाहिँ प्रतिबन्धित गर्ने अन्याय भएन यो ओके अब स्वामीज्यू अन्त्यमा पनि मेडिटेसन ध्यानको विषय तपाईँले उठाइराख्नु भएको छ दिवसकै रूपमा योगको त भइरहेको छ दिवसकै रूपमा ओशो जीवन कला भने चाहिँ अनुशासनमा अनुभूति आसक्तिपन होइन मूल रूपमा तपाईँले यी कुरा जिस्टमा मैले उतारेँ त्यो भित्रका टिप्सहरू सूत्रहरू त धेरै होलान् त्यसमध्येको प्रमुख एउटा ध्यान भन्ने छ सब कुरा मानिस त तपाईँकोमा बडो भिआइपी मानिसहरूको पनि भिड लाग्ने गरेको देखिन्छ जस्ता खालका मानिसहरू पनि त्यहाँ पुग्ने गरेका छन् कुनै न कुनै रूपमा तनाव र विरक्त भए पछाडि जिन्दगीबाट हरेस खाए पछाडि त्यहाँ पुगेको जस्तो देखिन्छ तिनीहरूको माइन्ड तपाईँले कसरी वास गरिदिनुहुन्छ ध्यान नै हो या अरू कुरा पनि छ किनकि तपाईँले ध्यान दिवस पनि कुरा उठाइरहेकोले मैले यसलाई जोडे कृपया छोटोमा हामीसँग एउटा ध्यान सिकाउने कला छ सिकेको छु मैले आफ्नो ओशोसँग 51 वर्षदेखि ध्यान गरिराखेको छु मेरो त्यही विषयमा अलिकति ज्ञान छ अरू विषयमा मेरो ज्ञान सीमित छ त्यो मौका आउने व्यक्तिलाई सिकाउने मेरो कर्तव्य हो बाँड्नुपर्छ त्यो ध्यान होइन म कहाँ जो आउनुहुन्छ त्यो व्यक्ति हो त्यसलाई हामी न भिआइपी भन्छौँ न सानो मान्छे भन्छौँ हामी कहाँ तपाईँ जानु भने रियल कम्युनिजम दुनियाँमा कहीँ छ भने ओशो तपोवनमा छ तपाईँहरू हेर्नुहोस् हामी एउटै किचनमा खान्छौँ एउटै त्यो बाथरुम सफा गर्ने पनि त्यहीँ खान्छ त्यो ध्यान गराउने मान्छे पनि त्यहीँ खान्छ पोसाक पनि एकै छ पोसाक एक छ त्यहाँ तपाईँले क्वालिफाई गर्न सक्नुहुन्न म इन्जिनियर हुँ कोही डक्टर छ कोही पिएचडी गरेका छ कोही अक्षरै चिन्दैन तपाईँले पोसाक देखेर खाना देखेर उसको लाइफस्टाइल देखेर तपाईँ छुट्याउन सक्नुहुन्न कि को बाहुन हो को मुसलमान हो को चाहिँ क्रिस्चियन हो को गरिब हो को धनी हो रियल कम्युनिजम कहीँ छ भने त्यो चाइनामा छैन यसको प्रमुख हतियार चाहिँ ध्यान भन्नुहुन्छ तपाईँहरू किन ध्यान दिवसै चाहियो र त्यो प्रमुख हतियार त्यहाँ किनभने योग दिवस किन चाहियो हामीले माघ 1 गतेमा राष्ट्रिय योग दिवस मनाउँछौँ किन चाहियो त्यसलाई प्रमोट गर्नलाई ताकि त्यो एक दिन चाहिँ प्राइम मिनिस्टरले पनि योग गर्नुहुन्छ मन्त्रीजीले पनि योग गर्नुहुन्छ जिल्लामा सिडिओहरूले पनि योग गर्छ अनि योगको प्रति मान्छेमा इन्ट्रेस्ट जाग्छ र त्यसलाई इन्सपायर गर्ने हो योग गर निरोग बस यसपालिको हाम्रो नारा थियो होइन गर योग भगाउँ कोरोना हुन्छ दूर होइन नारा दिएर हामीले योग दिवस मनाए होइन त्यस कारणले ध्यानको पनि यो ध्यान दिवस एउटा मनायो भने
त्यसको इन्स्पायर हुन्छ मान्छेले ध्यान गर्नलाई। जब मन्त्रीजीले आएर पनि ध्यान गरिदिनुहुन्छ, ठुला ठुला विद्वानहरूले पनि आएर ध्यान गर्छ भने सामान्य व्यक्तिलाई पनि त्यसलाई इन्स्पायर गर्छ। त्यस कारण मैले बुद्ध जयन्तीको दिन नेपालले ध्यान दिवसको प्रस्ताव पहिला राष्ट्रियबाट त के लाग्दैन, क्याबिनेटमा प्रस्ताव ल्याउन साथ 5 मिनटमा हुन्छ। राष्ट्रिय ध्यान दिवस मनाउँ र त्यसपछि युएनमा गएर अन्तर्राष्ट्रिय ध्यान दिवसको लागि हामीले प्रयास गरौँ। ओके, अन्तिम प्रश्न, मसँग समय सकिएकाले मैले त धेरै विषय तयारी गरेको, ती सबै विषय उठान गर्ने समय पुगेन है। शब्द संयोजन बडो तपाईँका कुरा सुनिरहन आम रूपमा मान्छेलाई आनन्द पनि आउँछ। यो सांसारिक जीवनले भौतिकवादले यस्तो बनाइदिएको छ, मानिस ऋण काटेर भए पनि त्यो मोज मस्तीमा चाहिँ गरौँ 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 गरौँ, लालचता र आसक्ति पनि त्यो देखिन्छ। यसबाट मुक्ति मिलाउने हुन त अब आध्यात्मिक जीवन बिताइरहेकाहरूले नि त्यो मोक्ष प्राप्त गर्नलाई कठिन छ भनिन्छ। मुक्ति मिलेर त्यो मोक्ष प्राप्तिको बाटोमा त्यो मान्छे कसरी पुग्छ त? त्यसले बाटो बिरायो नि त, सही बाटोमा ल्याउने कसरी, त्यो सूत्र छ भने कृपया एकदम छोटोमा। बालाजुबाट कक्नी बाटो समाउनुहोस्, 5 किलोमिटरमा तपन आइपुग्छ, त्यही बाटो हो मुक्तिको। त्यहाँ आउनुहोस्, हामीले मुक्ति पथकै पथिक हौँ। हामी सबै, अरू केही हाम्रो जीवनको उद्देश्य छैन होइन। हामी केसको लागि आज यो वस्त्र लगाएको छौँ, के को लागि दुनियाँ घुमिराखेका छौँ, के को लागि मैले प्रोफेसनमा म करोड रुपियाँ वर्षको कमाउँथेँ, किन छोडेर म जङ्गलमा बसिया छु? मुक्तिको लागि नै बसिया छु होइन। र मेरो मुक्तिको जुन प्यास छ, त्यो जो मेरो अनुभव छ, त्यो बाँट्नलाई आज दुनियाँभरमा घुमिरहन्छु। वर्षको 8 महिना विदेशमै घुम्छु। नेपालमा यत्रो सङ्ख्या 1 लाख मान्छेलाई दीक्षा दिएको छु। त्यो दे आर अल स्टुडेन्ट अफ इन्लाइटेनमेन्ट। आज एकै दिन इन्लाइटेन्ट हुँदैन, त्यसको लागि त समय लाग्छ। तर सबैले नाम दर्ता गराइसके, सबै मुक्ति पक्षका नै पथिकहरू हुन्। र मुक्ति नभइकन, मोक्ष नभइकन यो संसारमा कोही मान्छे सुखी हुन सक्दैन। धनाढ्य हुन सक्छ, ठुलो पदमा पुग्न सक्छ, ठुलो ऱ्यासलर हुन सक्छ, ठुलो ओलम्पिकमा गोल्ड मेडल लिएर आउन सक्छ, तर सुखी चाहिँ हुन सक्दैन। सुखी हुनलाई अध्यात्म मान्नै पर्छ। त्यो अध्यात्मको बाटो बालाजीबाट जान्छ, कक्नी रोडमा 5 किलोमिटरमा त्यसको विश्वविद्यालय नै खोलेको छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि स्वामीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन्छु। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले जीवन र जगतका कुरा, जीवन जिउने मामिलाका कुरा, अलिकति यो राजनैतिक घटनाक्रम र विकसित पछिल्ला यी करेन्ट अफेयर्सबाट हामी टाढा रहने प्रयत्न गऱ्यौँ। आम दर्शकलाई यी विषयहरू बाँड्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।